नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय जसरी देशको राजनीति तातिराखेको जस्तो देखिन्छ, मुख्य रूपमा त सर्वोच्च अदालतको पनि संवैधानिक इजलासमा जसरी बहस चलिराखेको थियो, यद्यपि आजको दिनसम्म बहस सकिसकेको छ र अब फैसला के आउला भनेर सम्पूर्णले निकै चासोपूर्वक हेरिराखेको अवस्था छ र फैसलालाई किन पनि धेरैले चासोका साथ हेरिराखेका छन् भने उक्त फैसलासँगै देश चाहिँ चुनावतर्फ जाने वा संसदको पुनर्स्थापनातर्फ जाने भन्ने विषयको निर्क्योल पनि हुनेछ र त्यससँगै देशको राजनीति अहिले जुन ध्रुवीकरणबाट अगाडि बढिराखेको छ त्यसपछि झन् तीव्र ध्रुवीकरण हुने र देश द्वन्द्वतर्फ जाने, अस्थिरतातर्फ जाने अड्कलबाजी पनि चलिराखेको छ। मुख्य रूपमा त आजको दिनमा जुन प्रकारको एउटा अस्तव्यस्तताको स्थिति देखा परिराखेको छ देशको राजनीतिमा, यो चाहिँ पात्रको कमजोरीले हो वा हामीले जुन प्रणाली अवलम्बन गरिराखेका छौँ यो प्रणालीमै खराबी छ वा जुन प्रकारको प्रणाली अनुरूपको प्रवृत्ति आचरण राजनीतिक नेतृत्वमा हुनुपर्ने थियो त्यसको अभावको कारणले गर्दाखेरि आजको समस्या आएको। आज हामी यही विषयमै केन्द्रित रहेर संवाद गर्दैछौँ र समसामयिक राजनैतिक विषयमा पनि हामी आजको यस कार्यक्रममा संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ वरिष्ठ अधिवक्ता डाक्टर नारायण प्रसाद घिमिरेलाई। यहाँलाई कार्यक्रममा स्वागत छ डाक्टर साहब। धन्यवाद मदनजी। अब अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ, धेरैले सर्वोच्च अदालतलाई हेरिराखेका छन् कुन प्रकारको फैसला आउला भनेर। यहाँ आफैले पनि सुन्नुभयो, दुवै पक्षको पनि र विपक्षको पनि सर्वोच्च अदालतमा एमिकस क्युरीको पनि अदालतका साथीहरूको पनि त्यो बहस यहाँले सुन्नुभयो। यहाँलाई के लाग्छ, के होला अब यस्तो छ मदनजी, अब सर्वोच्च अदालतको फैसला के होला भनेर यसै अड्कल त गर्न सकिँदैन। संवैधानिक इजलासले त्यो फैसला गर्ला। त महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने फैसला पछि आउने उत्पन्न हुने समस्या वा त्यसप्रति हुने प्रतिक्रिया के हो भन्ने हो। त्यस हिसाबले हेर्दाखेरि फैसला जस्तो सुकै आए पनि त्यसले राष्ट्रको र जनताको हितमा हुन्छ कि हुँदैन अब भन्ने अर्को एउटा एपिसोड, अर्को अध्याय सुरु हुन्छ। तर आजको दिनमा हेर्दाखेरि त यदि सर्वोच्च अदालतले प्रधानमन्त्रीले चालेको कदमलाई सदर गर्यो भने पनि देश चाहिँ अस्थिरतातर्फ गइ नै हाल्ने र बदर गर्दै गर्दाखेरि पनि देश अस्थिरतामा जाने। आजको दिनमा त अझ देखियो कस्तो भने प्रधानमन्त्री स्वयंले नै अदालतले यदि मैले गरेको भन्दा तलमाथि गर्यो भने हामी आन्दोलनमा उत्रन्छौँ भन्ने खालको त्यो धम्कीपूर्ण भाषा प्रयोग गरिराखेको विश्लेषण एकातर्फ भइराखेको छ। अर्कोतर्फ सडकमा पहिलेदेखि नै जो चाहिँ प्रधानमन्त्रीको कदमको विरुद्धमा थिए उनीहरू सर्वोच्च अदालतले तलमाथि गर्यो भने आन्दोलन सडक जनअदालतमा पुग्ने त्यो छ। यसले त देशलाई त त्यो अस्तव्यस्तताको स्थितिमा अराजकतातर्फ उन्मुख गराउने भयो नि। एकदम सही कुरा। म यसैमा आउँदैन थिएँ। यसको समस्या के हो भने हामीले हेर्नुपर्ने अहिले समस्या कहाँनिर भन्ने हो। एक नम्बर समस्या त हामी कहाँ राजनीतिक सञ्चालन गर्ने राजनीतिक नेतृत्वहरूमा अथवा राजनीतिक दृश्यमा जति नेताहरू देखिनुहुन्छ उहाँ पात्रहरू नै ठिक हुनुहुन्न। पात्रको सबैभन्दा ठुलो खराबीको कारणले यो दुर्दशा आउँछ। जहाँसम्म अहिलेको समस्याको कुरो छ सबैको ध्यान त्यसैतिर केन्द्रित भएको छ। नेपाली जनताको, बुद्धिजीवीहरूको, पेसाकर्मीहरूको सबैको ध्यान अब के होला भन्नेतिर ध्यान केन्द्रित छ। यसमा मेरो दृष्टिकोण के हो भने यो समस्या के हो भनेर हामीले बुझ्नुपर्छ। एका थरीको भनाइ के छ भने यो संवैधानिक समस्या हो भन्ने छ, अर्को थरीको धारणा के पनि आउँछ यो राजनीतिक समस्या हो भन्ने छ। त्यसकारणले सर्वोच्च अदालतका सामु पनि अहिले दुईटा कुराहरू खुट्याउनु पर्ने जरुरी छ। यो समस्या राजनीतिक हो कि संवैधानिक समस्या हो। राजनीतिक समस्या हो त राजनीतिक सङ्कटको कारणले यो अवस्था उत्पन्न भएको हो भने अदालतले पनि यो राजनीतिक समस्यालाई राजनीतिक तौरबाटै तपाईँले समाधान गर्नुहोस् भनेर पन्छाइदिने अवस्था छ। त्यसको मतलब सदर गरिदिने अवस्था छ। होइन यो संवैधानिक समस्या हो नि, यो संविधानिक भित्रको समस्या हो कि संविधानको प्रयोगमा समस्या हो। म यसलाई यसरी हेर्दछु। मेरो दृष्टिकोणमा चाहिँ यो संविधानभित्रको संवैधानिक सङ्कट भन्दा पनि संविधान आफै भित्रको समस्या हो। संविधानको प्रयोगको भन्दा पनि संविधानभित्रको त्रुटि हो। जसले अहिले प्रयोग गरिराखेका छन् पात्र जो छन् नि संविधानको प्रयोग गर्ने त्यो खेलाडी रूपमा रहेका, यो संविधान नै त्यस्तो भयो कि जोसुकै पात्र त्यहाँ पुगे पनि यो हाम्रो जुन प्रणाली छ त्यसले चाहिँ खराब नै गराउँछ। त्यसो भए यसमा एउटा दृष्टिकोण यस्तो क्लियर हुनु जरुरी छ। संविधान र कानुनको प्रयोग गर्ने र त्यसको पालकहरूले असल नियतका साथ संविधान र कानुनको प्रयोग गरेनन् भनेदेखि तपाईँले जतिसुकै राम्रो संविधान वा कानुन बनाए पनि राज्य चल्दैन। यसको दृष्टान्त चाहिँ जहिले पनि अमेरिकाको संविधानको इतिहासलाई लिने गर्दछन्। संविधान धेरै लेखिरहनु पर्दैन, संविधानमा सबै कुरा लेख्नु पर्दैन, त्यो पात्रहरूलाई छोड्दै हुन्छ। संविधानको प्रयोग असल नियतले गर्ने पात्रहरू भएछन् भनेदेखि त्यो संविधानको सही प्रयोग हुन्छ। अहिले हामीले देखेको समस्या पनि यो संविधानको प्रयोगकर्ताहरूले
असल नियतका साथ अथवा संविधानको भावना र मर्मअनुसारको प्रयोग नगरेकै हो। जब पात्रहरू संविधानको भावना र मर्मअनुसार प्रयोग गर्न सक्ने हैसियत, त्यस्तो मानसिकता राख्दैन, त्यस्तो चरित्रका छैनन्, त्यस्तो इमान्दार छैनन् भने उनीहरूलाई कस्ने किसिमको संवैधानिक व्यवस्था हुनु पर्थ्यो। मैले देख्दाखेरि संविधानभित्र पनि त्रुटि भयो। संविधानमा लेखिएको कुरा र संविधान प्रयोग गर्ने व्यक्तिहरूको बिचको ग्याप भयो। संविधान आफै त संशोधन हुँदैन, आफै परिमार्जन, आफै प्रयोग त हुँदैन। त्यसलाई राज्य शक्ति, राज्य सत्ताबाट अथवा राज्यका प्रमुखबाट प्रयोग गरिरहँदाखेरि संविधानमा कस्नुपर्छ, हल्लिने ठाउँ दिनु हुँदैन। जब हाम्रा पात्रहरू नै अलिकति बेइमानी छन्, असल नियतका साथ प्रयोग गर्दैनन् भने उनीहरूका निमित्त चल्न नसक्ने, हल्लाउन नसक्ने खालको संविधानमा त्यस्तो प्रावधानहरू राखिनु पर्थ्यो। अहिले 76 को प्रयोजन पनि कहीँ न कहीँ छिद्र भएको कारणले नै यस्तो दुर्घटना हुन गएको। तर यहाँले जुन भन्नुभयो नि, जस्तो सुकै राम्रो संविधान बनाए नि यदि असल नियतको साथमा त्यसलाई चाहिँ कार्यान्वयन गर्ने व्यक्तिहरूले कार्यान्वयन गरेनन् भने स्थिति आजको दिनमा जे देखिराखेको छ यो नै आउँछ भनेर भन्नुभयो। अर्कोतर्फ चाहिँ पात्र र प्रणाली दुवैमा खराबी, यो अलि प्रश्न बनाइदिनुहोस् त। यस्तो छ, यो पात्र र प्रणाली हामी कहाँ पात्रहरू नै बढी खराब हुन्। पात्रहरू तपाईँले परिवर्तन गर्न धेरै चाँडो सक्नुहुन्न, तर के गर्नुपर्छ, ती पात्रहरूलाई बाँध्नको निमित्त अलिकति कडा प्रष्ट कानुन संविधान बनाउनु पर्ने जरुरी छ। मैले 76 को मैले हेरिरहँदाखेरि अहिले धेरै चर्चा परिचर्चा 76 अनुसारको संविधान जसरी बनिरहेको छ, प्रतिनिधि सभाको विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भनिरहेको छ। सरसर्ती हेर्दा असल नियतका साथ संविधानको प्रयोग गर्नका लागि मैले पनि हेर्दाखेरि म देख्दिनँ। तर हामी कहाँ कुनै पनि पात्र आजको दिनमा भन्नुहोस्, कुनै पनि हिजो पनि प्रधानमन्त्री भए, आजका प्रधानमन्त्री, भोलि आउने सम्भावना भएका प्रधानमन्त्रीका उम्मेदवारहरू, प्रधानमन्त्री हुन लायक आशा गरिएका भनिएका हामीले चित्रण गरेका व्यक्तिहरूलाई अहिले दृश्यमा देखिएका कुनै पनि व्यक्ति हेर्नुहोस्, उनीहरूबाट यो संविधान, यो कानुनको प्रयोग असल नियतका साथ हुन सक्ने हामी देख्दैनौँ। त्यसो भइरहँदा हामीले ती पात्रहरू तत्काल ओभरनाइट परिवर्तन गर्न सक्दैनौँ भने अब संविधानमै हामीले कस्नुपर्छ। संविधानमा छिद्रहरू राख्नु हुँदैन। मैले सामान्य रूपमा यो संविधान पढिरहँदा 76 का उपधाराहरू सबै हेरिरहँदा कहीँ पनि प्रष्ट रूपमा एउटा आम नागरिकको हिसाबले, म संविधानको विद्यार्थी हुँ, कानुनका ज्ञाताले, संविधानका विद्यार्थीले, न्यायाधीशहरूले बुझ्लान्, तर आम नागरिकहरूले पनि संविधान प्रष्ट बुझ्नुपर्छ नि। आम नागरिकहरूले यो संविधानको धारा 76 पढिरह्यो भने कहाँ लेखिया छ त प्रतिनिधि सभा विघटन गर्न सक्दैन प्रधानमन्त्रीले, बहुमतको सरकारको प्रधानमन्त्रीले, बहुमतको नेतृत्व गरेको प्रधानमन्त्रीले। आजको दिनमा सम्पूर्ण कुराहरू जुन कुरा चाहिँ राज्य सञ्चालनसँग सम्बन्धित छन् ती कुराहरू चाहिँ प्रष्ट रूपमा पहिले नै संविधानमा लेख्न सम्भव छ, यो प्रकारको स्थितिको परिकल्पना गर्दै अथवा भावी दिनहरूमा हुने त्यो सम्भव छ? नेपालको हकमा चाहिँ संविधान मसौदा हुँदाखेरि त्रुटि भयो, म अहिले पनि भन्छु, आजका दिनमा पनि भन्छु। हामीले के हेर्नुपर्छ, यो संविधान प्रयोग कस्ता व्यक्तिले गर्छन् भन्ने कुरो संविधान लेख्दाखेरि हामीलाई जानकारी थियो नि। असल नियतका साथ संविधानको भावना र मर्मअनुसार यो संविधानको प्रयोग गर्न हाम्रा नेताहरूले गर्दैनन् भन्ने कुरो संविधान मसौदा गर्दाका बेलामा ध्यान नदिएको परिणाम हो। यो त्यहाँ लेखदिया भए हुन्थ्यो नि, बहुमतको सरकारले चाहिँ यो प्रतिनिधि सभा भङ्ग गर्न पाउने छैन भनेको एक लाइन भए यो समस्या आउँदैन थियो। भनेको छ नि त, हामी 6 महिनामा संविधानहरू माथि चाहिँ के छ भनेदेखि खेलबाड भयो, प्रतिनिधि सभा विघटन भयो, चुनावमा जानु पर्यो मध्यावधि भने पहिलेका दृष्टान्त लिएर यो कस्न खोजेको। त्यो कस्न खोजेको स्थायी सरकारलाई, स्थायी सरकारको परिकल्पना त 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन पाउँदैन भनेर त अहिले भनेकै थिएन। 2 वर्षको चाहिँ स्थायी कल्पना गरेको प्रष्ट, त्यसपछि के त भन्ने कुरा ग्याप राख्यो। नियत खराब भइसकेपछि, असल नियतका साथ काम गर्ने, शासन सञ्चालन गर्ने पात्र नभइसकेपछि यो समस्या आउने गर्छ। त्यसो भए चाहिँ अहिले यहाँले उल्लेख गर्नुभयो संविधानको धारा 76 मा चाहिँ अहिले प्रधानमन्त्रीलाई धेरैले त्यो 2 कि 1 भन्ने कुरा पनि छ, तर प्रधानमन्त्री आफै र धेरैले चाहिँ एक अनुसारकै प्रधानमन्त्रीको रूपमा अर्थै राखेको सन्दर्भमा चाहिँ उहाँलाई चाहिँ संविधान त्यो विघटन गर्ने अधिकार छैन भनेर पनि लेखिया छैन र भावना अनुसार हेर्यो भने चाहिँ त्यो प्रधानमन्त्रीले विघटन चाहिँ गर्न नमिल्ने भन्ने तर्क छ। यहाँ चाहिँ यहाँले त्यो त्रुटि देख्नु, त्यसको अलावा चाहिँ यो संविधानका अन्य अवस्थामा चाहिँ समग्र रूपमा चाहिँ यसको के छ? धेरै कुराहरू छ यो संविधानमा। हेर्नुहोस्, धेरै कुराहरू जनतासँग गाँसिएका विषय छैनन्। मैले चाहिँ यसरी हेर्छु, धेरै कुराहरू लेखिएको छ लेख्नका लागि, तर यो संविधान कसका लागि? यो संविधान विशेष गरेर कुनै पनि देशका नागरिकहरूको हितको लागि हो। नागरिकहरूले उठाएका आवाजहरूको लागि, उनीहरूको इच्छा र आकाङ्क्षा प्रतिबिम्बन हुनको लागि लेखिने संविधान हो। यहाँ कहाँनिर संहिताको कुराहरू चाहिँ आह्वान गरेका थिए जनताहरूले? कहाँ विभिन्न जनजाति आयोगहरूको गठन हुनुपर्छ भनेर जनताले कहिले भनेका थिए? धर्मनिरपेक्ष हुनुपर्छ भनेर जनताहरूले कहिले भनेका थिए? यो नभनेको कुरोहरू
सस्तो लोकप्रियताको लागि। तर संहिताको विषयमा त तराईमा भइराखेको आन्दोलन होइन, त्यो त पहिला चाहिँ जसरी कुराहरू आयो, खास गरी माओवादीको 10 वर्षीय सशस्त्र युद्धको क्रममा जुन प्रकारले उनीहरू उठाए, यद्यपि त्यो विषय चाहिँ त्यति बेलासम्म, जति बेला विस्तृत शान्ति सम्झौता भयो त्यति बेलासम्म आइराखेको अवस्था देखिया थिएन। तर मधेसमा जसरी आन्दोलन उठ्यो, त्यसपछि विभिन्न जात जातिका नाममा आन्दोलन उठे, ती आन्दोलन कसरी उठे, के भयो भन्ने त्यो फरक प्रसङ्गको पाटो होला। तर ती आन्दोलनमा त कतै न कतै आजको जुन प्रकारको अवस्था अथवा राज्यको संरचना बनिराखेको छ, त्यसको बिउ त त्यति बेला नै रोपिया होइन, अथवा त्यति बेला जनताको आकांक्षा, त्यसलाई नमान्ने त्यसो भए जनताको आकांक्षा भने इन्डक्ट्रिन गरेको भन्छु म चाहिँ। यो के छ भने तपाईँहरूलाई हामी यो दिन्छौँ त्यो दिन्छौँ भनेर भाषणहरू गर्न गए नेताहरूले। यो कुराहरू यस्तो भयो भने तपाईँहरूलाई उन्नति हुन्छ, राम्रो हुन्छ, तपाईँहरू आफै चाहिँ नि सर्वशक्ति अधिकार चाहिँ प्राप्त गर्नुहुन्छ भनेर भनियो। त्यो भनिएपछि के भयो भने जनताहरूले विश्वास गरेर चाहिँ हो क्यारे भनेर लागे। तर प्रश्न के छ भनेदेखि यो देशको हित हेर्नुपर्छ। तपाईँ संहिता भनेको कुरो पृथ्वीनारायण शाहले एकीकरण, छरिएको टुक्रालाई एकीकरण गरेको देश, फेरि प्रदेशमा विभाजन गर्ने कल्पना भनेको टुक्र्याउनु भन्ने बुझ्नुपर्छ। तपाईँलाई दृष्टान्त भन्छु, अमेरिकामा 1776मा 13वटा कोलोनी अलग अलग भए भनेर सङ्घीयबाट एकीकरण गरेको, एउटा अम्ब्रेलामा बनाइएको। त छरिएकालाई एक ठाउँमा ल्याउनको निमित्त संहिताको परिकल्पना गरिन्छ। यहाँ चाहिँ एकीकृत भइरहेको देशलाई अब अलि टुक्रा टुक्रा विभाजन गर्नु, देश टुक्र्याउने त होइन, तर प्रान्तहरू विभाजन गर्नु भनेको के हो भने संहिताको कन्सेप्टको पनि विपरीत जस्तो देश। त्यस कारणले यो के भने जनताहरू बुझ्दैनन्। यो सबै नेताहरूले अहिलेसम्म गरेको मेरो बुझाइ के हो भने देशको राजनीतिक आन्दोलन, जनताको नाममा आन्दोलन जे भन्नुहोस्, राजनीति गर्ने व्यक्तिहरूले आफू सत्तानामा जानको लागि भ्रम फैलाउने, आशा देखाउने, भर्याङ बनाउने बाहेक केही पनि भएन। यतिखेर जनताहरू अब चनाखो हुनु तर जरुरी छ। अहिले उहाँहरूको जो चाहिँ आजको दिनमा देखिएको त्यो विडम्बनापूर्ण स्थिति के छ भने, हिजोको दिनमा जो संघीयता मागिराख्नु भएको थियो, उहाँहरूले पनि अहिलेको जुन संरचना बनिराखेको छ त्यसलाई अङ्गीकार गर्न सकिराख्नु भएको छैन। किनकि उहाँहरूको पहिचान सहितको संघीयता, अग्राधिकार सहित भन्नुहुन्थ्यो उहाँहरू त्यति बेला। उहाँहरू पनि अहिलेको संरचनासँग त्यति धेरै खुसी छैन, यसलाई उहाँहरू प्रतिगमन नै मानिराख्नु भएको छ। अर्कोतर्फ अहिले जो शासन सत्तामा हुनुहुन्छ, अथवा यहाँले पनि जुन तर्क राख्नुभयो, यहाँहरू फेरि यो संघीयता अहिले जे अवलम्बन गरिराखेको छ यो आफैमा चाहिँ ठिक छ, होइन, हामी एकात्मकमै फर्कनुपर्छ भन्ने यहाँको तर्क छ। भनिसकेपछि यो दुवैतर्फ बेखुस हुने खालको जुन संरचना बन्यो नि, अब के गर्ने त त्यसो भए? यसलाई गर्ने एउटै मात्र उपाय मैले देखेको, अहिले यो प्रतिनिधि सभाको विघटन गरेको सन्दर्भमा प्रधानमन्त्री केपी ओलीजीले एकछिनलाई मैले बेठिकै गर्न, मैले ऐन पनि भने, संविधानको भावना र मर्मअनुसार काम गर्नु भएन, उहाँले एकछिनलाई मानिलिउँ। तर दृश्यमा कोही पनि व्यक्ति म देख्दिनँ फेरि पनि कोही आएर संविधानको मर्म र भावना अनुसार काम गर्छ जस्तो मलाई लाग्दैन। अब मैले चाहिँ देख्दाखेरि यो संविधान यथास्थितिमा यसभित्रका प्रावधानले यो देश अगाडि बढ्दैन, समृद्धि ल्याउँदैन, जनता खुसी हुँदैन, जनताको अधिकार होइन भनिएको मात्रै हो, जनतालाई केही पनि छैन, केही आउँदैन। यो संहिता लगायतका कुराहरू परिमार्जन गर्नको निमित्त वा संशोधन गर्नको निमित्त, खारेज गर्नको निमित्त, यसलाई अर्को ढङ्गमा एउटा चाहिँ मर्ज गर्नको निमित्त के गर्नुपर्छ? संविधान संशोधन जानुपर्छ। यो संविधान संशोधन गर्ने मौका चाहिँ अबको चुनावबाट एउटै ब्यालेटबाट गर्नुपर्छ। यही मौकालाई, यो विघटन भएको मौकालाई एउटा चाहिँ के छ भनेदेखि त्यो सुधार गर्ने अवसरको रूपमा लिएर परिमार्जन नगरेसम्म हुँदैन भन्छु। यो एउटै ब्यालेट जनमत सङ्ग्रह नै गरिदिए भइहाल्यो नि, के गर्ने भनेर त्यसमा एउटा प्रस्तावना गरे भयो। संहिताको बारेमा के गर्ने, कस्तो? संहिता भनेको विकेन्द्रीकृत कुरा हो, केन्द्रमा भएको शक्तिहरूलाई विकेन्द्रित गर्ने। यहाँले जुन बताइराख्नु भएको छ नि, तर नेपालमा विगतमा चलिराखेका विभिन्न आन्दोलनहरू हेऱ्यो भने चाहिँ त्यो आन्दोलनको परिणामस्वरूप आजको उपलब्धिको रूपमा, र त्यो उपलब्धि चाहिँ किन उपलब्धि भन्दै गर्दाखेरि त्यसको कारणमा दिइने तर्क चाहिँ नेपाल एकात्मक राज्य संरचना भयो, शासन पद्धति एकात्मक भयो, केन्द्रीकृत भयो, त्यस कारणले गर्दाखेरि चाहिँ देश गरिब भयो भन्ने एउटा कुरा। हाम्रा सरकारी संरचनाहरू चाहिँ यो समानुपातिक हिसाबले समावेशी भएनन्, त्यस कारणले गर्दाखेरि समानुपातिक तरिकाले समावेशी सबैको सहभागिता अनुसार गर्नु पर्यो, अनि मात्र देश अगाडि बढ्छ। नत्र भने चाहिँ देश, यदि हामीले सबैलाई देशभित्र भएकालाई समावेश गर्न सकेनौँ भने त्यो द्वन्द्वतर्फ जान्छ, देश द्वन्द्वमा फस्छ। विगतमा त्यही भएको थियो, अहिलेको यो ल्याएर चाहिँ त्यो द्वन्द्व समाधान भयो भन्ने चाहिँ उहाँहरूको तर्क छ। अब के गर्ने त? तपाईँले जुन कुरा आजको दिनमा यो अहिलेको अस्तव्यस्तताको औषधि भनेर जेलाई सिफारिस गरिराख्नु भएको छ, त्यो गर्दाखेरि त देश फेरि पूर्ववत अवस्थामै फर्कने हो कि? अब यस्तो हो, यो संहिता चाहिँ अब उहाँहरूले भनिरहेको सबैलाई समावेश गर्न अवसरका निमित्त ल्याउनुपर्छ भनेर जे चाहिँ प्रेस्क्राइब गरेको, यसको यस्तो होइन। अधिकार दिएर, राजनीतिक अधिकार दिएर मात्रै हुँदैन, अवसर र सुविधा पुर्याउनुपर्छ। पछाडि परेका जनताहरूलाई माथि उकास्ने हो भने विकास, अवसर र सुविधाहरू त्यहाँ पुर्याउनुपर्छ। अहिले भनियो कि तपाईँलाई अब स्मरण एउटा म गराउँछु,
यो संविधान लागू भइसकेपछि वा आन्दोलनभन्दा पछाडि सरकार बनिसकेपछि अब सिंहदरबारमा भएको सबै शक्तिहरू अधिकारहरू गाउँ गाउँमा गयो भने यहीँनेरि गल्ती भयो। सिंहदरबारको अधिकार गाउँमा गयो भने त्यो गाउँको मान्छेले के भन्ठान्छ, म सिंहदरबार बराबरको मान्छे भएँ भन्ठान्छ। तर भन्नु के पर्थ्यो भने आजसम्म सिंहदरबारमा केन्द्रीकृत भएको अवसरहरू, सुविधाहरू, सेवाहरू लिन सिंहदरबार आउनु पर्दैन, तपाईँहरू गाउँघरमा पाउनुपर्छ, गाउँघरमा जाने हामीले प्रणाली बनायौँ भनेर भन्नु पर्थ्यो। यो भनाइ नै गलत भइसकेपछि उकासिएको के छ, अधिकारमुखी भयो। अधिकारमुखी कुराहरू इन्डक्ट्रिन गरिसकेपछि, इम्पोज गरी लादिसकेपछि जनताहरू त्यसैमा खेलबाड गर्छन्, त्यसैलाई भर्याङ बनाउँछन्, त्यसैलाई विकृति हुन जान्छ। त्यसकारणले के गर्नुपर्ने भने सुविधा र सहुलियतहरू, सेवाहरू गाउँ गाउँ पुर्याउनु पर्ने, विकासहरू पुर्याउनु पर्ने थियो। यहाँ त अधिकारमुखी मात्रै, कर्तव्य र दायित्व बिनाको अधिकार हुँदैन। पहिला व्यक्तिको, राज्यको, हरेकको कर्तव्य हुन्छ, त्यसपछि अधिकार हुन्छ, सत्तामा बस्नेको दायित्व हुन्छ। यी कुराहरू छुट्याउन सकेन। पहिले नै के भन्दै हुन्, तपाईँहरूको अधिकार घर घरमा, त्यसो भनेपछि हामीलाई अधिकार आयो भनेपछि उनी जुन्नी भिड्नी सबै भयो, भएकै यही हो। त्यस कारणले ठिक छ। अब अहिले यहाँले चाहिँ कतै न कतै आजको दिनमा हामीले अवलम्बन गरिराखेको संविधान, यो प्रणालीको विषयमा चाहिँ व्याख्या गर्नुभयो। अब आजको राजनैतिक अवस्थालाई हेर्दाखेरि चाहिँ देशमा अहिले जुन प्रकारको स्थिति देखा परिराखेको छ, प्रधानमन्त्रीको दल, प्रधानमन्त्री निकटको त्यो दल भन्ने कि के भन्ने अझै निर्वाचन आयोगले आधिकारिकता दुवै पक्षलाई दिइराखेको छैन। त्यो समूह बाहेक सम्पूर्ण समूह अहिले यसको विपक्षमा देखिन्छ। यद्यपि सर्वोच्च अदालतले चुनावमा जा भन्दै गर्दाखेरि त्यसपछिको स्थिति अलिक फरक पनि होला। नागरिक समाजको एक समूह पनि नागरिक अगुवाको विरत नागरिक आन्दोलनको रूपमा आन्दोलित देखिराखेको छ। भोलिको दिनमा चाहिँ आजको जुन प्रकारको नेपालभित्रको शक्ति समीकरण जे देखिराखेको छ नि, यसले चाहिँ कुन अवस्थामा पुर्याउने देख्नुहुन्छ तपाईँ? जे हुँदा पनि समस्या चाहिँ अलिकति जटिल नै देख्छु म। किनभने हाम्रा पात्रहरू नै के सत्ताको लागि, कुर्सीको लागि मात्रै यहाँ लुचाचुँडी गर्छन्, यसैमा आन्दोलन गर्छन्, यसैमा झगडा गर्छन्। त्यसमा सत्पात्र नभएसम्म यही हुने हो। अब प्रतिनिधि सभा विघटन बदर भएछ, चुनावमा जाँदा पनि सबै चुनावमा भिडन्तै हुने हो। हाम्रो चुनावको प्रणाली फेरि चुनाव होला कि नहोला, वैशाखको 17 र 27 को जुन चुनाव यो छ चाहिँ मलाई के लाग्छ भने सायद निर्वाचन आयोगले, सर्वोच्च अदालतले चुनाव हुन्छ सधैँ गर्दैछ भने पनि निर्वाचन आयोगले वैशाखमै चुनाव सम्पन्न गर्न सक्छ जस्तो मलाई पनि लाग्दैन। त्यसो नहुँदा के हुन्छ त भन्ने कुरा। अब धेरै अड्कल सङ्कटकालीन लगाउँछन् केपी ओलीले भनेर भन्छन्। अब यस्तो म त्यसरी भन्दिनँ। चुनाव गर्नुपर्ने अवस्था आएर भ्याइएन भनेदेखि गुड फेथमा के गर्नुपर्छ, निर्वाचन आयोगले पनि अलिकति समयको माग गर्नु पर्ला र परिस्थितिलाई ख्याल गरेर केही समय पछि सारेर भयो भने चुनाव गर्नुपर्छ। चुनाव गर्नु मात्रै समाधान भन्दिनँ म। तर हाम्रो संविधानले दिन्छ, किनकि संसद विघटन भएको छ, सदर भएको अवस्थामा पनि के त्यस्तो अवस्था लगाउनुपर्छ। सङ्कटकाल भन्छन्, तर म त्यसलाई विशेष परिस्थिति भन्नुपर्छ। सङ्कटकाल लगाउन पाउने संविधान भित्रैबाट त्यो प्रावधान छ कि बाहिर पुग्नुपर्छ? निस्कन्छ, त्यो संविधान भित्रबाट निस्कन्छ। 1 वर्षसम्म लम्ब्याउनु पाउने भन्ने नै छ। त्यसकारण चुनावको त्यो एउटा सहमतिको अवस्था सिर्जना गरेर गर्नुपर्छ। म त चुनावमा जानु पर्यो भने त केपी ओलीजीलाई म यहाँबाट के पनि भन्छु भने उहाँले एउटा सहमतिको सरकार, चुनावी सरकार, यो राजनीतिक दलहरू भन्दा पनि एउटा न्युट्रल मान्छेहरूबाट एउटा सानो सरकार बनाएर चुनावमा जानुपर्छ। चुनावमा आइजिटी जाने मात्रै होइन, म त दावाका साथ के भन्छु भने प्रधानमन्त्री केपी ओलीजी उहाँले चुनावमा जानु, चुनावी सरकारको नेतृत्व उहाँले नै गर्नु होला। उहाँले सबै कुराहरू चाहिँ धेरै कुराहरू विघटन गर्नुपर्ने हुन्छ, तर आज खारेज गर्नुपर्ने हुन्छ। नेतृत्वमा रहेको प्रचण्ड माधव समूह जुन छ नि, प्रचण्ड माधव समूह चाहिँ जसरी अहिले आलोचना गरिराखेको छ, कङ्ग्रेसको पनि देउबा बाहेक इतरको समूह चाहिँ जसरी अहिले विरोधमा देखा परिराखेको छ, जसपाको पनि एउटा केमा चाहिँ जसरी अहिलेको यो असंवैधानिक भयो भनेर भनिराखेको छ, केपी ओलीकै नेतृत्वमा चाहिँ चुनावमा जाने वातावरण, त्यो सम्भावना देख्नुहुन्छ सदर भएको अवस्थामा पनि? सहमति भए त प्रधानमन्त्री अर्को बने पनि हुने, तर प्रधानमन्त्री एकजना उहाँ मात्रै भएर साह्रै उहाँले चाहिँ प्रधानमन्त्री चाहिँ नै अर्को हुनुपर्छ भन्नु पर्दैन। तर केपी ओलीजीले यदि चुनावमा जानुपर्ने अवस्था अदालतबाट नि भएछ, अरू परिस्थिति चुनाव जानुपर्ने अवस्था भएछ भने उहाँको नेतृत्वमा अहिलेका सरकारहरू, मन्त्री परिषद चाहिँ एटलिस्ट दलभन्दा केही बाहिर सबै दलको सहमतिबाट एउटा चुनावमा सर्वस्वीकार्य हुने खालको मन्त्री परिषद गठन गरेर जानुपर्छ। त्योभन्दा अगाडि उहाँले धेरै नियुक्तिहरू बदर गर्नुपर्ने, खारेज गर्नुपर्ने यस्तो अवस्था पनि जनताले माग गर्छन्, त्यो पनि गर्नुपर्ने। साथसाथै महत्त्वपूर्ण कुरा के भन्छु म भने उहाँले यो चुनाव गराउनु अथवा जुन सरकारले चुनाव गराओस्, अब आउने चुनावमा कुनै पनि चुनाव होस्, म भन्छु यो संसद पुनर्स्थापना भएछ भने 1-1.5 वर्षमा चुनाव त हुँदै गर्छ। अब आउने चुनावमा यो संविधानमा भएका कमी कमजोरीहरूको परिमार्जन र संशोधन गर्न त्यही ब्यालेटमा जनमत सङ्ग्रह भन्नुहोस् वा प्रस्ताव गर्नुहोस् कुनै संविधानमा, त्यो संशोधनसँगै लिएर जानुपर्छ।
नभए यो संविधानमा अहिले भएका धेरै ओभरल्याप्सहरूले काम गर्दैन। त्यो तयारी गर्नुपर्छ अबको सरकारले। त्यसो भए यो चाहिँ चुनाव हुँदै गर्दाखेरि सर्वोच्च अदालतले प्रधानमन्त्रीको कदमलाई सदर गर्दै गर्दाको स्थिति भयो। यदि सर्वोच्च अदालतले पुनर्स्थापनातर्फ जाऊ भनेर भन्यो भने त्यति बेलाको स्थिति के देख्नुहुन्छ? किनकि अहिलेको अड्कलबाजी के छ भने प्रधानमन्त्रीले फेरि सर्वोच्च अदालतले मिति तोकेर भनिदिएन भने उहाँले चाहिँ आह्वान नै गरिदिनु भएन भने के हुन्छ, उहाँहरूकै भविष्यको विषयमा के होला राष्ट्रपति र प्रधानमन्त्रीको भन्ने विषयमा अड्कलबाजी छ। यहाँको के छ? अहिले बडा गाह्रो छ। मैले देखेको छु संसद पुनर्स्थापना फेरि भयो भने चाहिँ त्यहाँ के हुन्छ भने फेरि अर्को सरकार बनाउने प्रक्रिया सुरु हुनुपर्ने हुन्छ। एक त संसद कल गर्नलाई राष्ट्रपतिले कल गर्नुपर्छ। हेर्नुहोस्, म यही समस्या देख्छु। अहिले अड्कलबाजी के छ भने प्रधानमन्त्री केपी ओलीले जे सल्लाह माग्नुहुन्छ राष्ट्रपतिले त्यही सल्लाह दिन्छन् भन्ने छ। त्यस कारणले संसद बस्नलाई कल आह्वान हुन्छ कि हुँदैन भन्ने मलाई शङ्का छ। ल भइहालेछ भने पनि त्यहाँ सत्ताको लागि खिचातानी हुन्छ। त्यस कारण त्योभन्दा कम दुर्घटना हुने, कम खिचातानी, कम समस्या हुँदा बरु चुनावमै जानुमा उपयुक्त हुँदैछ। ढिलो चाँडो चुनाव हुनै छ भने यो सबै सर्वदलीय स्थिति सबैलाई स्वीकार्य हुने किसिमको योजना बनाएर चुनावमा जान तयार गरे हुने र त्यसका लागि सरकारको नेतृत्व जसले गरे पनि सरकार चाहिँ सर्वदलीय हुनुपर्छ। तर यहाँ आफैले अगाडिदेखि भन्नुभयो यो संविधान आजको दिनमा हामीले जुन संविधान अवलम्बन गरिराखेका छौँ यो संविधानको आधारमा चाहिँ प्रधानमन्त्रीले चालेको कदम संवैधानिक भन्न सकिने आधार छैन भनेर भन्नुभयो होइन। यहाँ आफै चाहिँ रुल अफ ल र मानवाधिकारमा विद्यावारिधि गरेको व्यक्ति पनि जुन कदम असंवैधानिक तरिकाले असंवैधानिक बाटोबाट हामी निर्वाचनमा गयो भने त्यसबाट आउने परिणाम फेरि संवैधानिक हुन्छ, त्यो रुल अफ ल अन्तर्गत हुन्छ, कानुनको शासन त्यसपछि स्थापित भन्न सकिन्छ। मैले भनेको चाहिँ यो कदमहरू संविधानको भावना र मर्म विपरीत छ। म अहिले पनि भन्छु। तर म अर्को मेरो दृष्टिकोण फरक के छ भनेदेखि मैले हेरिरहँदा अहिलेको समस्या संविधानभित्रको होइन, राजनीति समस्या हो। पोलिटिकल इस्युजहरू अदालततिर लाने होइन। यो पोलिटिकल इस्युलाई पोलिटिकल हिसाबबाटै समाधान गर्नुपर्छ, राजनीतिक हिसाबबाटै समाधान गर्नु। त्यसो भएको हुनाले द्वन्द्व होइन, सहकार्य गरेर कहाँ कहाँ समस्या हो, अब आगामी दिनमा यो समस्या नआउने किसिमको समाधानको बाटो खोजिएन भनेदेखि हुँदैन। नभए पनि यो संविधानले काम गर्दैन। जसले पनि यसको दुरुपयोग गर्छ, पात्रहरू यसको सदुपयोग गर्ने पात्र कोही पनि देख्दैन। मैले यति मात्रै भनिरहेको। त्यस कारण यी संविधानसम्म त के कदम भएर अहिलेसम्म त धेरै संविधानका छिद्रहरूलाई मिच्ने काम त भएकै छ नि। पहिले पनि जम्मै जस्तो जे गरे पनि अदालतलाई लगेर ठेल्दिने, त्यहाँ अदालतको टाउकोमा हालिदिने चलन, सबै इस्युहरू अदालतमा लानु हुँदैन थियो। जब हामीले देखिरहेको छ प्रतिशतका हिसाबले हेर्ने हो भने केही संविधानका त्रुटि होलान्, तर बढी प्रतिशत चाहिँ राजनीतिक सङ्कट हो। अहिलेको राजनीतिक इस्यु हो। राजनीतिक इस्युलाई अदालततिर लगेर अदालतले हेर्ने भन्दा पनि जनतामा गएर यसको परिमार्जन गर्नु जरुरी छ। यसका निमित्त राजनीतिक दलहरू, एउटा दल मात्र होइन, सबै दलहरू तयार हुनुपर्छ। त्यसो भने मैले देखिरहेको यो संविधानमा आगामी दिनमा जहाँ जहाँ अश्लील भयो, त्रुटि भयो भनेको छ त्यहाँ त्यहाँ संशोधन गर्नु। यहाँले अगाडि उल्लेख गर्दै हुनुहुन्थ्यो यदि राष्ट्रपतिले संसदको बैठक आह्वान भएन भने त्यति बेलाको स्थिति एउटा त्यो पाटो भयो। त्यस्तै गरी उहाँहरूकै भविष्यको विषयमा र त्यसपछि चाहिँ सरकार गठन हुने सन्दर्भमा पनि मान्छेहरूको अहिले एक प्रकारको अलमल जस्तो देखिन्छ। यदि सरकार नेकपा विभाजित भएन, निर्वाचन आयोगले विभाजित गरेन भने त्यति बेला चाहिँ सरकारको नेतृत्व परिवर्तन गर्नको लागि पार्टीभित्रको संसदीय दलमा अल्पमत पारिसकेपछि अथवा उहाँलाई चाहिँ विश्वासको मत प्राप्त गर्न नसकिसकेपछि हो कि वा संसदमै गएर संसदमा चाहिँ त्यो विश्वासको मत भन्ने पनि छ। यसमा चाहिँ के हुन्छ? अब यो दल एउटा, पहिला त दल दुईटा हुनु पर्यो कानुनमा हुन्छ। अहिले दल एउटै छ, दल दुईटा भएको देखिएन। दल दुईटा त विधिवत रूपमा फुटेर गएको भन्ने डिक्लेयर हुनु पर्यो, निर्वाचन आयोगले त्यो मान्दैन। त्यस्तो भएछ भने अल्पमत परिसकेपछि के गर्ने भन्ने सरकार बनाउने खेल अर्को होला। तर पहिलो नै के हुन्छ भने यो प्रदेश पुनर्स्थापना भएछ भनेदेखि केपी ओलीले नेतृत्व गरेको दल नै बहुमतको दल देखिन्छ, तर छुट्टिनु पर्यो। पहिला त्यही खेल हुन्छ। छुट्टिनलाई अब प्रोसेस के हो, अविश्वासको प्रस्ताव त्यसपछि सुरु हुने। अविश्वास प्रस्ताव भन्दा पनि प्रदेश पुनर्स्थापना भएछ भने पहिले त सरकार गठनकै कुरा हुन्छ। त्यसपछि सरकार गठन भइसकेपछि फेरि अब तपाईँको अविश्वासको प्रस्तावको कुरा आयो भने 2 वर्षसम्म अविश्वास प्रस्ताव गठन भएको ल्याउनु पाइने छैन भनेको छ। त एकपटक फेल भएपछि 1 वर्ष ल्याउनु नपाउने भन्ने अर्को धाराशयको व्यवस्था छ। त्यसो त्यहाँ चाहिँ यस्तो कम्प्लिकेटेड छ, त्यहीँनेरि द्वन्द्व बढी हुन्छ। मैले देख्दाखेरि त्यहीँनिर देखिएको त्यो अलिक दुविधा जस्तो अहिले पार्टी त एक छ, उहाँहरूको चाहिँ पुनर्स्थापना भएको सन्दर्भमा त्यसलाई चाहिँ हामीले एउटा त्यो परिकल्पना गरौँ। पार्टी त एक छ, निर्वाचन आयोगले विभाजित गरिसकेको अवस्था छैन, दुवैलाई मान्यता दिइराखेको अवस्था छैन। यो अवस्थामा चाहिँ प्रधानमन्त्री आजको दिनमा केपी शर्मा ओली किन हुनुहुन्छ भन्दा नेकपाको संसदीय दलको नेता उहाँ हुनुहुन्छ। भोलिको दिनमा संसदीय दलको नेता परिवर्तन गरे मात्रै पुग्ने हो कि संसदमा पनि अविश्वासको प्रस्ताव लिएर योभन्दा अगाडि उहाँहरू जसरी जानुभएको थियो अलिक ढिला पुग्नुभयो, त्यति बेलाको स्थिति त्यतातर्फबाट जान्छ। यो चाहिँ मैले बुझ्नु खोजेँ। दुईटै कुरा गर्नु छ। संसदीय दलको नेताबाट हटाउनु त दलभित्रको कुरा हो। हामी अहिले पार्लियामेन्टभित्रको कुरा गर्ने हो भने चाहिँ संसदभित्र चाहिँ
दलको बहुमतको भएको पार्टीको दलको नेता केपी ओली नै भएको हुनाले त्यहाँभित्रबाट यसको अन्यथा दल नफुटेसम्म केही हुन सक्दैन। दल फुटेको घोषणा हुनु पर्यो। अब संसदीय दलको नेता हटाउने कुरो त पार्लियामेन्टले गर्दैन। उहाँहरूको पार्टीले निर्णय गरेर संसदीय दलको नेता हटाइयो भने चाहिँ अर्को मान्छे को हो त भने नेता चयन गरेर आएर प्रधानमन्त्रीको दाबी गर्न सक्ने भयो। दुईटा कुरा चाहिँ रहने भयो। संसदीय दलको नेता हटाएर अर्को नेता चयन गरेर पठाउने प्रधानमन्त्रीको दाबी गर्ने एउटा, कि भने पार्टी फुटाएर अविश्वासको प्रस्ताव अथवा पार्टी फुटाएर अल्पमतमा पारेर गठबन्धनको सरकार बनाउने अर्को। दुईटा खेलभन्दा तेस्रो खेल अब संसदभित्र पुनर्स्थापना भएछ भने म देख्दिनँ। त्यो अवस्थामा प्रधानमन्त्रीले फेरि अध्यादेश ल्याएर आफूले चाहिँ यो त नयाँ दल गठन गरेर अगाडि बढ्न सक्ने हुन्छ। तर दल फुट्यो भने उहाँले पनि बहुमत त पुर्याउनुपर्छ। फेरि धारा 76 का प्रावधानहरू अनुसारको बहुमत चाहिँ मसँग छ भन्ने कुरा देख्नु पर्यो। त्यो देखाउनलाई उहाँले अरूसँग नै सहकार्य गर्नलाई त्यो खेल चाहिँ अलिकति प्राविधिक हिसाबले प्रक्रियागत हिसाबले अलिकति बाँकी छ। त्यस कारण त्यहाँनिर मारामार हुने कुरा त छँदैछ। अब यतापट्टि सडकमा आएको हामी चाहिँ हाम्रो दलभित्रकै संसदीय दलको नेता पनि उहाँ होइन, अब हामीलाई चाहिँ उहाँप्रति विश्वास पनि छैन भन्ने अरू नेकपाका नेताहरूले के गर्नुपर्ने हुन्छ भने फेरि त्यो प्रक्रिया मात्रै जानु पर्यो। कि दल फुट्नु पर्यो, फुटाउनु पर्यो, विधिवत कानुनले पनि त्यसलाई भ्यालिडिटी गरिदिनु पर्ने अवस्था हुनु पर्यो, विधेयकबाट हुनु पर्यो वा त्यहाँबाट हुनु पर्यो। होइन भने पार्टीको संसदीय दल नेताबाट हटाएर अब नेता चाहिँ अर्को हाम्रो भनेर त्यहाँ फेरि प्रक्रिया सुरु हुनु। यो प्रक्रियामै अल्झिन्छ। त्यो प्रक्रियामा अल्झिरहँदाखेरि तपाईँले अहिले सङ्केत गरेपछि मलाई पनि के लाग्छ भनेदेखि राष्ट्रपतिले आह्वान गर्नुपर्ने, राष्ट्रपतिले सहमति स्वीकृति गर्नुपर्ने कुनै विषय छन् भनेदेखि प्रधानमन्त्री केपी ओलीले त्यस्तो कदम पनि चाल्न सक्ने अध्यादेश ल्याउला। यो अवस्थामा अहिले दुवैतर्फले प्रधानमन्त्री केपी शर्मा ओली पनि हामी आन्दोलनमा उत्रन्छौँ, मैले भनेअनुसार भएन भने भन्ने कुरा उहाँबाट आइराखेको छ, अर्को पक्ष पनि त्यही अनुसार अगाडि बढिराखेको छ। यो परिस्थितिमा दुवैतर्फको विचारमा संविधान पर्ने र सडकबाट चाहिँ निर्खेल हुनुपर्ने स्थिति आयो भने त्यति बेलाको त्यो परिकल्पना चाहिँ यहाँले कसरी गर्नुहुन्छ? के स्थिति हो? एकदमै सङ्कट। मलाई पनि त्यहाँनिर डरलाग्दो स्थिति के छ। त्यसकारण त्यसले के देखाउँछ भने इतिहासमा पटक पटक आन्दोलन भनेको यो जनताको लागि होइन रहेछ भन्ने कुरा प्रष्ट प्रमाणित हुन्छ। जनताको नाममा, आन्दोलनको नाममा सत्तामा पुग्ने खेल मात्रै भएछ भन्ने कुरो पुष्टि हुनेछ फेरि लडाइँ भयो सडकमा भनेदेखि। त्यसकारण मैले फेरि भन्छु यो लडाइँ छोड्नुपर्छ। जनताहरू जहिले पनि हारिरहेका छन्, जनताहरूलाई जहिले पनि झुक्किएको मलाई त्यस्तो लाग्छ। त्यस जनताहरूका निमित्त गर्ने हो भनेदेखि अलिकति कम खर्चिलो, कम भड्किलो, इमान्दार भएर के गर्ने हो, मिलेरै नगरिकन सुख छैन। होइन भनेदेखि यो द्वन्द्वमै जाइरहने हुन्छ। द्वन्द्वमा गइरहेपछि हुन्छ के भने यी सम्पूर्ण कुराहरू विस्थापित हुन्छ। एउटा जग त बसेको छ नि। कतिले भन्छन् यो संविधान फाल्नुपर्छ, म भन्छु यो संविधान चाहिँ बलियो जग छ, यसमा व्यापक परिमार्जन गर्नुपर्छ। लोकतन्त्रको जग चाहिँ यही संविधान हो। मैले अहिले भनिरहेको छु राष्ट्रिय सभाबाट संविधान संशोधन गरे पनि हुन्छ नि। संविधान संशोधनका अरू विकल्पहरू म देख्दिनँ। यो प्रतिनिधि सभाबाट संविधान संशोधन किन हुँदैन भने सबैका इन्ट्रेस्टहरू छन्, सबैका स्वार्थहरू छन्। सबैको स्वार्थ के कारण छ? आफ्नो कुर्सी र आफ्नो एरिया बचाउने स्वार्थ भएको हुनाले संविधान संशोधन 2/3बाट प्रतिनिधि सभाको निर्वाचन अथवा प्रतिनिधि सभा प्रतिनिधित्व गर्नेहरूले गर्छन् जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले मौका के छ भनेदेखि अहिले धारा 274 प्रयोग गरेर राष्ट्रिय सभा दुईटा सदनमध्ये एउटा कुनै सदनमा उत्पत्ति गरेर संविधान संशोधन गर्न पाइन्छ भन्ने व्यवस्था हाम्रो संविधानमा भइरहेको छ। त्यसलाई प्रयोग गरेर जहाँ जहाँ असिलो छ गुड फेथमा नागरिकहरूको हितको लागि, राष्ट्रिय हितको लागि संविधान संशोधनको प्रस्ताव गरे हुन्छ। अहिले त्यसो भए कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ अगाडि मैले यहाँलाई राखिराखेका थिएँ त्यो अस्तव्यस्तताको स्थितिमा सेनाको भूमिका त्यति बेला के देख्नुहुन्छ? त्यो सेनाले पनि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने समय आउन सक्ने स्थिति पनि निर्माण होला कि नहोला? धेरै दृष्टिकोण, धेरै तहतकाबाट के पनि सेनाले पनि ओभरटेक गरे हुन्थ्यो भन्ने मैले पनि सुन्छु। तर मेरो दृष्टिकोणमा के छ भने सङ्कट आयो भने, थाम्न नसक्ने अवस्था भयो भने, राजनीति गर्ने व्यक्तिहरूको अकर्मण्यताले गर्दा देश भूमरीमा पर्ने हो, जनताले दुःख पाउने हो भने सेना अगाडि त होइन, एउटा राष्ट्रिय सहमतिको सरकार बनेर सेनाको ब्याकअप हुनु दिन पनि आउन सक्छ। त्यो के का लागि भने यो संविधानको जग जोगाउनको लागि, प्रजातान्त्रिक तवरले एउटा निर्वाचन सम्पन्न गराउनको निमित्त, व्यापक यसको संशोधन गर्नको निमित्त। त्यस्तो अवस्था आयो भनेदेखि जनताले पनि के गर्नुपर्छ? सेनाले राज्य गर्ने होइन, सैनिक शासन होइन, सेनाको सहयोगमा, प्रहरीको सहयोगमा एउटा राष्ट्रिय सहमतिको सरकार बनेर यो कुरा समाधान गर्नुपर्ने दिन आउन सक्छ मैले देख्दाखेरि। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धेरै धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता डाक्टर नारायण प्रसाद घिमिरे। उहाँसँग आज हामीले पछिल्लो राजनैतिक अवस्था र सर्वोच्च अदालत
कोही निर्णयमा धेरै कुरा चाहिँ फैसलामा धेरै कुरा त्यसपछि कसरी देशको राजनीति अगाडि बढ्छ भन्ने कुरा चाहिँ त्यसले मार्गनिर्देश गर्ने भएको कारणले गर्दाखेरि पनि त्यसपछि विकसित हुन सक्ने परिस्थिति को विषयमा पनि आजको यस कार्यक्रममा हामीले चर्चा गऱ्यौँ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।